हिन्दुकुश हिमालय क्षेत्रका युवा वैज्ञानिकहरू अनुकूलनका अप्ठ्यारा समाधान गर्न प्रयासरत छन्। उनीहरूले माउन्टेन पिपुल एडप्टिङ टु चेन्ज विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा त्यस्ता प्रयासहरूलाई पोस्टर मार्फत प्रदर्शन गरे। बढ्दो पानीको अभाव, खाद्य सुरक्षा लगायतका कारण आउने समस्याहरूलाई कम गर्ने उपायहरू मङ्गलबारको यो प्रदर्शनीमा राखिएका थिए। स्थानीय स्तरमा अनुकूलनका थुप्रै ज्ञान छन् अनि यी क्षेत्रका देशहरूले राष्ट्रिय अनुकूलन कार्ययोजना समेत बनाइसकेका छन्। तर यस्ता योजनालाई कसरी अन्तर्राष्ट्रिय मञ्चहरूमा लान सकिन्छ भनेर सम्मेलनको तेस्रो दिन छलफल भयो। यसपालिको UN अर्थ अवार्ड विजेता बङ्गलादेशका आतिक रहमानले छलफलका लागि विषयवस्तु प्रस्तुत गर्नुभयो। Good governance, robust implementation and MRV, monitoring, reporting and verification. So those are some of the essential elements that we have to go from a global phenomena being operated through the national system but working for the local. छलफलमा राष्ट्रिय स्तरका मुद्दाहरूलाई विश्वव्यापी बनाउन राज्य तहको भूमिकाको खोजी गरियो। First being sharing information and knowledge, including good practices and lessons learned. Second being the provision of technical and financial information, and the third being strengthening the financial and technical capacities, and the final fourth point being engaging stakeholders. कम विकसित मुलुकहरूले बनाएका राष्ट्रिय अनुकूलन योजनाले प्राथमिकताका साथ छलफलमा ठाउँ पाए। यस्ता योजनालाई स्थानीय स्तरमा कार्यान्वयन गर्नु निकै ठूलो चुनौती भएको कुरामा सहभागीहरू सहमत थिए। Each country, all 49 LDCs have prepared NAPA, but there is no funding for its implementation. Now we are embarking on the NAP, and we will integrate into the national planning process. But again, the question arises about the implementation of the NAP process. Technology, capacity, and resources. And in these three domains, you have ample scope for synergies to be exploited if we look at the processes, particularly some of the missing mechanisms that still need to be filled up. We need to integrate all these national plans also with the regional plans, and then have benefit from the global experience and knowledge. ज्ञान आदान प्रदान र नीति निर्माण मात्रै चुनौतीपूर्ण होइन, अनुकूलनका लागि नदी तटीय क्षेत्रको व्यवस्थापन र उपलब्ध स्रोतको बाँडफाँड समेत हिन्दुकुश हिमालय क्षेत्रको समस्या हो। We want to get politicians' attention. No point complaining that they are not listening to us. We have to frame our things in a way so that politicians see there's benefit. नदीले सम्बन्धलाई जोडेको हुन्छ, त्यसैले यो विषयमा हुने सबै खाले छलफल देशको सीमाभन्दा माथि उठ्नुपर्छ। अनुकूलन मात्रै होइन, यो क्षेत्रको विकासका लागि जलविद्युत सबैभन्दा प्रभावकारी साधन हुनेमा विज्ञहरू एकमत भए। नदी तटीय क्षेत्रको व्यवस्थापनमा अन्यत्रका सिकाइहरूलाई समेत यहाँ लागू गरिनुपर्छ, सहभागीहरूको साझा धारणा रह्यो। अन्तर्देशीय नदी तटीय क्षेत्र व्यवस्थापनका काम सही ढङ्गले हुन सके हिन्दुकुश पर्वतीय क्षेत्रका मुलुकहरूले लामो समयसम्म आर्थिक समृद्धिका साथै खाद्य सुरक्षा र स्वास्थ्यका लागि चिन्ता गर्न नपर्ने विज्ञहरूको धारणा थियो। To develop agro-processing, to develop rural industrialization, we need energy first. It has to develop first, and in the meantime, trade it while you wait for industries to grow. You develop electricity now, but you may not have the market right away. We trade till the industries grow. Energy has to lead the development of industry. As Professor Biswas said, it will create jobs. That's what's important. छलफलले विशेष गरी लाभको बाँडफाँडमा जलकेन्द्रित अन्तर्देशीय सहकार्यमा जोड दिएको थियो। विकासका लागि जलविद्युत सबैभन्दा प्रभावकारी साधन हुनेमा विज्ञहरू एकमत भए। राष्ट्रिय योजना र अनुकूलनका काममा अन्तर्देशीय नदी तटीय क्षेत्रको मुद्दा समावेश गर्ने कुराको ग्यारेन्टी गरिनुपर्ने सहभागीहरूको धारणा थियो। यसका साथै हिन्दुकुश पर्वतीय क्षेत्रमा
विश्वभर छरिएर रहेका नदी तटीय क्षेत्र व्यवस्थापनका उत्कृष्ट नमुनाहरूको अनुसरण गर्नुपर्नेमा पनि विज्ञहरू एकमत रहे। नदी तटीय क्षेत्रको अनुकूलन संरचनाले जल उत्पन्न जोखिमको व्यवस्थापन र लाभको बाँडफाँडलाई आधार बनाएर अगाडि बढ्नुपर्ने उनीहरूको धारणा थियो। छलफलले हिन्दुकुश पर्वतीय क्षेत्रका मुलुकहरूले यहाँ उपलब्ध जलस्रोतको उपयोग गर्न सके सम्पन्नता हासिल गर्न सकिने कुरा उजागर गरेका छन्। तर हालसम्मका सरकारी पहल यसतर्फ प्रभावकारी नभएको उनीहरूको धारणा थियो। जलविद्युत उत्पादन र निर्यात गर्न सके यस क्षेत्रका मुलुकहरू एक आपसमा लाभान्वित हुने कुरा पनि यस क्रममा उठ्यो। जलस्रोतका यस्ता लाभलाई आधार मानेर सन्धि सम्झौताहरू गरिनु बुद्धिमानी हुने सुझावहरू पनि विज्ञहरूले दिए। Bringing a political angle to transboundary thing, I think we need to have a framework which is apolitical, irrespective of which political party and which political system is in place in any country, should work, as a benefit sharing rather than looking at the political sharing. That's my feeling. राजनीतिक तहमा नीतिगत स्पष्टता, राष्ट्रिय तथा क्षेत्रीय सहकार्य, लगानीमा वृद्धि लगायतका काम गर्न सके जलस्रोत सम्पन्नताको कारक बन्न सक्ने सहभागीहरूको धारणा थियो। मंगलबारको अन्तिम सत्रमा वैज्ञानिक अनुसन्धानहरूलाई प्रभावकारी ढङ्गले नीति निर्माणको तहमा कसरी पुर्याउने भन्ने बारेमा छलफल भयो। सहभागीले यसका लागि प्रभावकारी सञ्चार रणनीति मार्फत विभिन्न तहमा कार्यक्रमहरू लैजानुपर्नेमा जोड दिए।